हेलो एभ्रिवान, आज चाहिँ हामी चाहिँ इथरको कन्सेप्ट बुझ्छौँ। इथर चाहिँ एउटा अर्ग्यानिकको टपिकको कन्सेप्ट हो। अब इथर भनेको के हो भन्दाखेरि चाहिँ तपाईँले थाहा नै होला। इथर भनेको यदि दुईटा अल्काइल ग्रुप छ भने अल्काइल ग्रुप अनि त्यो चाहिँ केसँग लिङ्क्ड भएको छ भने एउटा अक्सिजन एटमसँग लिङ्क्ड छ भने यो के हुन्छ, यो इथर हुन्छ। इथर छ भने इथर हुन्छ लेखौँ, यो के लेखेँ अब जस्तै इथर हुन्छ लेखौँ है, इथर हुन्छ। बुझ्नु पर्यो यति सुरुमा। यदि दुईटा अल्काइल ग्रुप चाहिँ अक्सिजन कस्तो हुन्छ, डाइभ्यालेन्ट अक्सिजन भने अक्सिजन छ, यता अल्काइल ग्रुप छ, आर यता अल्काइल ग्रुप छ भन्नु मतलब कस्तो CH3O CH3। अब यहाँ तपाईँले यसैमा एउटा अर्को कन्सेप्ट दिन्छु म, सिमेट्रिकल सिम्पल इथर र अर्को चाहिँ अनसिमेट्रिकल इथर र कम्प्लेक्स इथर है। यसमा चाहिँ के गरौँ, सिम्पल इथर भनेको चाहिँ यो जुन छ नि, यो इक्जाम्पल अफ सिम्पल इथर। अब अनसिमेट्रिकल इथरको इक्जाम्पल हेर्ने हो भने CH3O CH2 CH3। यो किन अनसिमेट्रिकल भयो, यो किन सिमेट्रिकल भयो भन्दाखेरि यदि दुईटा अल्काइल ग्रुप सेम छ भने त्यसलाई भन्छ सिम्पल इथर र सिमेट्रिकल इथर। र यदि अल्काइल ग्रुप डिफ्रेन्ट छ भने के हुन्छ, त्यो अनसिमेट्रिकल इथर हुँदो रहेछ। यति बुझ्नु पर्यो। अब डेफिनेसन लेख्ने हो भने इफ टु अल्काइल ग्रुप इज लिङ्क्ड विथ डाइभ्यालेन्ट अक्सिजन एटम देन के भन्छ, देन इथर इज फर्म भन्नु नि भयो। देन सच कम्पाउन्ड इज नोन एज इथर भनेर भनेको है, इथर। अब इथरलाई चाहिँ कसरी इथर, त्यहाँदेखि त्यस्तो कम्पाउन्डलाई के भनिँदो रहेछ, इथर भनिँदो रहेछ। अब इथरको यो बुझियो। अब यसपछि चाहिँ अब इथर, सिम्पल इथर, यो कम्प्लेक्स इथरहरू बुझियो होइन। अब चाहिँ हामी प्रिपरेसन अफ इथरतिर जाऊँ है, प्रिपरेसन अफ इथर। अब मैले यहाँ चाहिँ आइसोमेरिजम चाहिँ हालेको छैन। आइसोमेरिजम चाहिँ हेर्नु, आइसोमेरिजम चाहिँ सबैमा पढिरहेको हुन्छौँ होइन सुरुबाटै। अब त्यसो भएपछि यसमा चाहिँ अब डाइरेक्ट प्रिपरेसनमा जाऊँ है। इम्पोर्टेन्ट भनेको हाम्रो प्रिपरेसनै हुन्छ। प्रिपरेसनमा गएपछि सजिलो नि भयो होइन। अब हाम्रो चाहिँ यसमा चाहिँ 4वटा प्रिपरेसन पढाउँछु। एउटा लास्टको प्रिपरेसन चाहिँ तपाईँको त्यो इथर बनाउनु भन्दा नि इथरलाई मल्टिप्लाई गर्न चाहिँ युज हुन्छ। सुरुमा छ विलियमसन सिन्थेसिस। विलियमसन सिन्थेसिस है सुरुमा। यसमा चाहिँ विलियमसन सिन्थेसिसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यदि हामीले एउटा सोडियम अल्को अक्साइड लियौँ भने सोडियम अल्को अक्साइड र के गरिन्छ भन्दाखेरि अल्काइल हेलाइडलाई चाहिँ रियाक्ट गऱ्यौँ भने, हिट गऱ्यौँ भने के हुन्छ भन्दाखेरि इथर फर्म हुन्छ। कसरी फर्म हुन्छ त नि भन्दाखेरि जस्तो अब CH3 CH2 ONA है, यो बुझ्नुभयो। एउटा यो भने सोडियम अल्को अक्साइड होइन, सोडियम अल्को अक्साइड है। अब चाहिँ अब यहाँ चाहिँ के गर्नु पर्यो, अब चाहिँ हामीले XCl हाल्नु पर्यो। एक्स भन्ने XCl रे, XCH3। एक्स भनेको के हो, हाम्रो चाहिँ उसो नि त हेलोजन हो नि त, एउटा हेलोजन हो नि। त्यसपछि के भयो प्लस Cl CH3 भनेको मतलब यो के आउँछ भन्दाखेरि हेर्नु है, यहाँ कसरी गर्छ भन्दाखेरि क्लोरिन त इलेक्ट्रोनेगेटिभिटी हाई हुन्छ। त्यसपछि यहाँ इलेक्ट्रोनेगेटिभिटी पार्शियल पोजिटिभ पार्शियल नेगेटिभ भयो। यहाँ के हुन्छ, पार्शियल, यसमा पार्शियल नेगेटिभ यसमा पार्शियल पोजिटिभ हुन्छ। मतलब अब त्यसपछि यो दुईटा NaCl चाहिँ रियाक्ट गर्छ भनेको के हुँदो रहेछ, CH3 CH2O CH3 फर्म भयो होइन। यो के फर्म भयो भन्दाखेरि अनसिमेट्रिकल इथर फर्म भयो, अनसिमेट्रिकल इथर फर्म भयो। यो चाहिँ कन्सेप्ट्रिकल गर्नलाई चाहिँ लेखिदिएको मैले। अब यसपछि यसको नाम के होला त ल हेर्नु त। यसमा अब कमन नेम लेख्ने भने डाई, अब त्यो इथाइल इथाइल कमन नेम सजिलो हुन्छ, कमन नेमै हेरौँ है। हेर्नु है, यहाँ एउटा छ, यहाँ दुईवटा छ, यहाँ एउटा छ भनेपछि के भयो भन्दाखेरि मिथाइल इथर रहेछ है। यति बुझ्नु पर्यो। यति बुझ्नुभयो भने अब यो चाहिँ सजिलो छ होइन। के फर्म हुँदो रहेछ, जब अल्को अक्साइडसँग चाहिँ हामीले के गरिन्छ, सोडियम अल्को अक्साइडसँग चाहिँ के भन्छ अरे अल्काइल हेलाइडलाई चाहिँ जब रियाक्ट गरिन्छ, हिट गरिन्छ, तब इथर निस्किँदो रहेछ। भनौँ त सबैले के हुँदो रहेछ भन्दाखेरि सोडियम अल्को अक्साइडसँग जब अल्काइल हेलाइड रियाक्ट गर्छ इथर इज फर्मड है। ल यति बुझ्नु। यो भने हाम्रो विलियमसन सिन्थेसिस भएर चाहिँ अब यो विलियमसन सिन्थेसिस किन नाम दियो भन्दाखेरि अब यो विलियमसन्स भन्ने साइन्टिस्टले गरे भएर विलियमसन सिन्थेसिस भएको के। अब यो म्याक्सिमम नामहरू चाहिँ त्यही सबै साइन्टिस्टकै नाम हो के। ल यो भयो।
यो रफ गरिदिउँ है। हेर्नु त ल फर्स्ट मेथड अफ प्रिपरेसन पढियो। अब चाहिँ सेकेन्ड मेथडमा जाउँ। सेकेन्ड मेथड चाहिँ हामीले पहिल्यै पढिसकेको हुन्छौँ होइन, किनकि हामीले अल्कोहल चाहिँ पहिल्यै पढिसक्यौँ। अल्कोहल अब त्योभन्दा नि अझ अल्कोहलको भन्दा नि सुरुमा म के भन्छ अरे उस सिल्भर पाउडर के सिल्भर पाउडर भने चाहिँ Ag2 हो के भन्छ सिल्भर अक्साइड सिल्भर Ag2 हो ड्राई योसँग रियाक्सन देखाउँछ है तपाईँलाई। विथ के गर्छ भन्दाखेरि जब पनि अल्कोहल होइन अल्कोहल होइन के अरे अल्काइल हेलाइड चाहिँ जब पनि Ag2O सँग रियाक्ट गर्छ नि Ag2O सँग रियाक्ट गर्छ नि तब के फर्म हुन्छ विथ अल्काइल हेलाइड भन्ने के हो भन्दाखेरि CH3Cl जस्तो यो भने अल्काइल हेलाइड भयो होइन। त्यसपछि अब हेर्नु है अब बुझ्नु पर्यो। अब यो जब पनि के गर्छ भन्दाखेरि Ag2 सँग गर्दाखेरि के आउँदो रहेछ इथर इज फर्म। हामी त के पढिरहेको छौँ प्रिपरेसन अफ इथर। त्यसपछि CH3 कसरी हुन्छ त हेरौँ है प्लस Ag2O। अब यो चाहिँ ड्राई हुनु पर्यो है ड्राई हुनु पर्यो के फर्म हुन्छ भन्दाखेरि अब मोइस्ट भयो के हुन्थ्यो AgOH आउँथ्यो किनकि मोइस्ट चाहिँ वाटरसँग रियाक्ट गरेर AgOH निक्लेर यहाँ अल्कोहल निस्किन्थ्यो। हामी त कामै हुन्थेन हामी त इथर निकाल्न नि त्यही भएर हामीले ड्राई इथर युज गर्छौँ। ड्राई भएपछि ड्राई यही मात्र रहने भयो। त्यसको मतलब यसको स्ट्रक्चर हेर्नु त एकचोटि यस्ता त अब हामीसँग कति हुन्छ नि ल हेर्नु है CH3Cl प्लस Ag छ ओसँग छ Ag छ भनेपछि अब के भयो भन्दाखेरि यति ल हेर्नु त के फर्म हुँदो रहेछ CH3O CH3 फर्म हुँदो रहेछ प्लस के हुन्छ भन्दाखेरि हाम्रो Ag2AgCl। यसलाई के लेखिन्छ भन्दाखेरि डाइमिथाइल इथर। यो सेकेन्ड प्रिपरेसन जब Ag2O सँग अल्काइल हेलाइड रियाक्ट गर्छ नि तब के फर्म हुँदो रहेछ इथर फर्म हुँदो रहेछ। यो सजिलो छ है यो त हामीले पहिले गरिसक्यो। यो त हामीले कहाँ गरियो भन्दाखेरि क्लोरो जुन हामीले उसमा गऱ्यौँ नि के भन्छ अरे हेलो अल्केनमा गरेको यही रियाक्सन हो क्या। यही रियाक्सन गर्नुभयो होला सजिलो लाग्यो होला यो रियाक्सन चाहिँ सजिलो छ है। ल यो पनि भयो होला। अब चाहिँ अर्को रियाक्सनमा जाउँ। अब चाहिँ धेरै छैन दुईवटा रियाक्सन छ 2-3टा रियाक्सन छ अनि त सकियो भने प्रिपरेसन अफ इथर त हामी कति त बनाउने होइन इथर ठिकै बनाउने त हो। ल अब चाहिँ के गरौँ अर्को रियाक्सन हेरौँ है। अर्को रियाक्सन हेर्नु पर्यो। अब चाहिँ यसपछि चाहिँ अब अल्कोहलको हेरौँ है। अल्कोहल चाहिँ कसरी इथरमा फर्म हुन्छ त नि कसरी इथर बन्छ भन्दाखेरि फर्स्टमा छ यदि अल्कोहललाई चाहिँ मैले के गरेँ भन्दाखेरि H2SO4 सँग 140 डिग्री सेल्सियसमा हिट गर्छु भने के हुन्छ भन्दाखेरि इथर फर्म हुन्छ। अब तपाईँलाई लामो प्रोसेस जानु छैन भने चाहिँ तपाईँले डाइरेक्ट अब CH2OH छ भने तपाईँले सिधै के लेख्न सक्नुहुन्छ CH3CH2O CH2CH3 नत्र अब तपाईँले अहिले यसको मेकानिजम नि बुझ्न छ भने म बुझाउँछु है प्लस H2SO4 है। यहाँ सुरुमा के हुन्छ यसको मेकानिजम भने चाहिँ अब योसँग के हुन्छ यहाँ चाहिँ यस्तो हुन्छ है यहाँसँग पार्शियल पोजिटिभ नेगेटिभ चार्ज हुन्छ हुन्छ है एज अल्कोहलमा होइन। त्यस्तै अब यसमा के हुन्छ भने H प्लस के हुन्छ प्लस SO4 माइनस हो नि त। त्यसपछि के हुन्छ यो रियाक्ट गर्छ है। अब यो रियाक्ट गर्ने यति चाहिँ के बन्ने भयो वाटर बन्ने भयो होइन। CH3CH2HSO4 आउने भयो। अब फेरि अब HSO4 सँग त हामीसँग त वाटर मोलिकुल त धेरै हुन्छ। त्यसपछि CH3 अल्कोहल त धेरै नै हुन्छ नि त CH3OH सँग फेरि रियाक्ट गर्छ। अब चाहिँ फेरि H2SO4 चाहिँ H सँग रियाक्ट गरेर ओरिजिनल पोजिसनमा जान्छ है भनेको के हुँदो रहेछ CH3CH2O CH2CH3 हेर्नु त इथर बनेन। अब यो चाहिँ डबल स्टेप भयो डबल स्टेप मेकानिजम भयो। यो चाहिँ सिंगल स्टेप यो सम्झिनु अल्कोहल जब H2SO4 सँग 140 डिग्री सेल्सियसमा रियाक्ट गर्छ इथर हुन्छ। एउटा रिमेम्बर गराइन्छ त अल्कोहल 170 डिग्री सेल्सियसमा रियाक्ट गर्यो भने के हुन्छ सम्झिनु त ल यो बन्छ CH2 डबल बोन्डेड CH2 अल्किन भन्छ है अल्किन। ल यो चाहिँ यसरी हेर्न सम्झाइदिएको मात्रै त्यो चाहिँ अब हेलो अल्किनको कुरा भयो है। ल यदि बुझ्नुभयो होला हाम्रो यसको नाम चाहिँ क्याटालाइटिक डिहाइड्रेसन अफ अल्कोहल क्याटालाइट छ। अनि अर्को चाहिँ अब चाहिँ डिहाइड्रेसन मात्रै छ त्यो पनि अब अल्कोहल चाहिँ के हुने हो कि अरू केहीसँग रियाक्ट गर्ने हो भन्ने कुरा हेरौँ है। यसपछि नै अल्कोहलकै रियाक्सन हो। एउटा चाहिँ H2SO4 सँग 140 डिग्री सेल्सियसमा
अर्को भनेको अब हेर्ने इथर यो नोमिनेटम है त्यही यो हामीले पढेर ल अब एउटा पढौँ ल लास्ट अनि त प्रिपरेसन अफ इथर खत्तम भन्दाखेरि है 2 सेल्सियसमा हो है खासमा यो वाटर अल्कोहल हो तर हाम्रो अल्कोहल मात्र लेखिन्छ अल्कोहल एचल अब यो चाहिँ 2 सेल्सियसमा O3 सँग जब रियाक्ट गर्छ नि के फर्म हुन्छ अल्कोहल भनेको चाहिँ के हो भन्दाखेरि CH3 CH2 OH हो नि त केसँग रियाक्ट गर्न पर्यो हाम्रो Al2O3 सँग 250 डिग्री सेल्सियसमा गर्न पर्यो हैन के हुन्छ CH3 CH2 OH2 CH3 यो के भयो यो चाहिँ भयो ल बुझ्नु भयो अब यसमा मेकानिजम पढ्न भन्दा नि यतिकै यो एटलिस्ट चाहिँ यस्तो हुने है हेर्नु त यसको मेकानिजम पढ्न CH3 CH2 OH ल त्यही बुझ्यो है ल अल्कोहलको अब लास्ट एउटा प्रिपरेसन छ हामीले जस्तो सकिसक्यो यो लास्ट इम्पोर्टेन्ट छ यो पनि इम्पोर्टेन्टै छ है त्यस्तो साह्रै अब डेन्जर म्याक्सिमम इम्पोर्टेन्ट त अब कन्भर्जन हुन्छ कन्भर्जन सबै बुझ्नुपर्छ यो इथर टपिकबाट चाहिँ इम्पोर्टेन्ट छ है यसमा चाहिँ के हो भन्दाखेरि फ्रम अल्फा हेलो इथर हाम्रो नर्मल इथर त थाहा छ हैन हजुरहरूलाई के हो फ्रम अल्फा हेलो इथरबाट चाहिँ प्रिपरेसन गर्ने रहेछ है प्रिपरेसन लेखौँ न है ल अल्फा हेलो इथरबाट चाहिँ के गर्ने रहेछ प्रिपेयर गर्ने रहेछ है केसँग गर्दाखेरि भन्दाखेरि ग्रिग्नार्ड रिएजेन्ट ग्रिग्नार्ड रिएजेन्टसँग के गर्न पर्यो भन्दाखेरि अल्फा हेलो इथरलाई चाहिँ ट्रिट गरेर इथर निकाल्न पर्यो भनेको के रहेछ भन्दाखेरि अल्फा हेलो इथर भनेको के हो CH3 O CH3 यो अल्फा हेलो इथर हो र होइन यो चाहिँ के हो नर्मल इथर अब यसमा चाहिँ के गर्नु पर्यो भने चाहिँ अल्फा पोजिसनमा हाइड्रोजन थप्नु पर्यो क्या CH2 Cl बुझ्नुभयो है यो अब चाहिँ के छ अब ग्रिग्नार्ड रिएजेन्ट भने त थाहा छ Br Mg CH3 ल अब यो दुईटा रियाक्ट गर्दा के फर्म हुँदो रहेछ भन्दाखेरि यो जुन छ नि यति चाहिँ Br Mg Cl चाहिँ यति चाहिँ रियाक्ट गर्छ र यो रहेर चाहिँ अब चाहिँ एक लेभल माथिको चाहिँ के बन्दो रहेछ भन्दाखेरि इथर बन्दो रहेछ ओ CH2 CH3 एक लेभलको माथिको के बन्दो रहेछ इथर बन्दो रहेछ है CH3 यो बुझ्नु भयो हैन यसलाई भन्छ यसको नाम लेख्ने हो भने यसलाई के भन्छ भन्दाखेरि मिथोक्सी इथर अब कति कमन नेम मात्र लेख्नु न हैन आयुर्वेदिक नेम पनि लेख्दिम हैन अब कहिले एक्जाममा सोधिन सक्छ मिथोक्सी इथरबाट यसमा लैजा भनेर अब मिथोक्सी इथर भनेको थाहा भन्नु चाहिँ ज्याउ हुन्छ त्यही भएर आयुर्वेदिक नेम पनि लेख्दिए है मैले ल यति नै हो रिएजेन्ट सजिलो छ यो ग्रिग्नार्ड रिएजेन्टसँग नि Cl चाहिँ केसँग रिएक्ट गर्ने रहेछ Brm सँग रिएक्ट गर्ने रहेछ र एक लेभल माथिको के बन्दो रहेछ एक लेभल कार्बन नम्बर के भयो बढ्यो एक कार्बन चाहिँ एकले बढ्यो है कार्बन एकले बढ्यो कार्बन के छ भन्दाखेरि कार्बन इन्क्रिजेस कार्बन एटम इन्क्रिजेस ल यति नै हो आज इथरको चाहिँ प्रिपरेसन भनेको चाड गर्थ्यो ल धन्यवाद